समाज मकाउ सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरण अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। लगन थापा लगायत स्वर्गीय हेमबहादुर पुन मगरको सम्झनामा कृपया 1 मिनेटको मौन धारण गर्न सबैजना आफ्नो स्थानमा रोकिदिनु होला। धन्यवाद सबैजनालाई। एउटा मन्दिरको लागि नै जान संस्कार संस्कृति बचटेकै पर्ने तपाईँ जानु बचटियानका लागि जान चाहिँ चाहसम्म अब भगवानैका लागि साथी जोडले सङ्घ संस्थाका प्रतिनिधित्वहरू होइन र अरू दाजुभाइहरूलाई चाहिँ म झोडले नमस्कार भन्न चाहन्छु। मगरको मगर मात्रै होइन हिमाल पहाड तराई मगरको कोही छैन पराई। मगर सङ्घको तर्फबाट माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। दाजु भाइ दिदी बहिनी चेलीबेटी छोरा छोरीहरू सबैलाई झोडले। माथि 77 जिल्लामा पाइने जाति मध्ये एउटै मात्र जाति हो त्यो मगर जाति। विभिन्न जात जातिहरूले विदेशको ठाउँमा पनि हामीले यसरी चाहिँ चाडबाडहरू मनाइरहेको देख्न पाउँदा र उपस्थित भएर चाहिँ रमाइलो गर्न पाउँदा हृदयदेखि नै खुसी लाग्छ। तामाङ झेलुङ सङ्घको तर्फबाट चाहिँ हाँसो थापुल्ला र नमस्ते झोडले भन्न चाहन्छु। छोटो मतमा सम्बोधन गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। पाल्नुभएका अतिथिगण लगायत सबै मगर समाजका दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना। 1 गतेको उपलक्ष्यमा मनाउने सम्पूर्ण चाडपर्वहरूको यहाँलाई एकमुष्ट शुभकामना व्यक्त गर्न चाहन्छु। जनजाति मासुको तर्फबाट प्रतिनिधित्व गर्नु पाउँदा म आफैलाई गौरवान्वित ठानेको छु। म नाम भन्दै जान्छु, कृपया अगाडि आइदिनु होला है। राम कुमार राईज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरी 500 रुपियाँ दिए हामी। त्यसै गरी प्रेम तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद। कृपया अगाडि आइदिनु होला। त्यसै गरी अघि भर्खरै हामीलाई आदिवासी जनजातिका यो पनि कृपया अगाडि आए हाम्रो सम्मान प्राप्त हुने हाम्रा अतिथि दाजुभाइहरूलाई मकाउको तर्फबाट हृदयदेखि धन्यवाद र जोरदार एउटा ताली जाओस् न। त्यसै गरी हाम्रो अर्को दाइ हुनुहुन्छ सुमन पुन मगरज्यू, उहाँले पनि। त्यसै गरी देवी पुन मगरज्यूलाई पनि हामी उच्च सम्मान गर्न चाह्यौँ। मगर सङ्घको कार्यक्रम पूजा बहिनीले हामीलाई यति धेरै सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। एकचोटि हल्ला जोडसँग अनुरोध गर्दछु। सामानहरूको आवश्यकता कार्यकालमै हामीलाई निकै सहयोग भएको हाम्रो नितु दिदी हिरा थापा मगरज्यू, हिरा थापा मगर, सूर्य कुमार थापाज्यू उहाँ उपस्थित। प्रेम बहादुर थापा मगरज्यूलाई नियुक्ति गरेको छौँ। प्रेम यही वार्षिक उत्सवमा बाँड्ने योजना रहेको हुँदा त्यसै गरी सदस्यहरू
हामीले भर्खरै यहाँ गुरु कृपया अगाडि आई नियुक्ति पत्र प्राप्त गरिदिनु होला। गरी हाम्रो अर्को सदस्य हुनुहुन्छ चित्र थापा। त्यसै गरी हङकङका हाम्रा पूर्व पहिलाको कार्य समितिमा उहाँ हुनुहुन्छ। सम्पूर्ण कार्य समिति सदस्यहरूलाई चाहिँ मुरी धन्यवाद भन्दै आजको यस कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु। जय मङ्गलनाथ। हामीले यहाँ गुरुङ समाज मकाउका महिला संयोजक नैना गुरुङज्यूलाई पनि देखिसकेका छौँ। कृपया अतिथिको आसन ग्रहण गरिदिनु होला। वार्षिक उत्सव तथा नेपालीहरूको विशेष परम्परागत नेपाली राष्ट्र चाड माघे सङ्क्रान्ति विशेष सांस्कृतिक साँझ कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुन म यस कार्यक्रमको प्रमुख अतिथि मगर सङ्घ मकाउको वरिष्ठ सल्लाहकार तथा अनुभवी अग्रज दाजु श्री सूर्य सेन्जाली मगरज्यू लगायत मगर सङ्घ मकाउको अध्यक्ष श्री शमशेर थापा मगरज्यूलाई अगाडि आई पानस बत्ती बाली यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। भीम गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भीम गुरुङज्यू कृपया अगाडि आई आसन ग्रहण गरिदिनु होला। दिदीहरूले खादा तथा ग्यास लगाई उहाँलाई सम्मान गरिदिनु होला। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचरण वीरहरूका राजधानी ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। नेपालको प्रमुख शहीद लगन थापा जस्तै नेपालको राष्ट्रिय हित समानता र जातीय नैसर्गिक अधिकारको निम्ति नेपालको राणा शासन विरुद्ध
विद्रोह गरेको विक्रम सम्वत 1933 सालमा तत्कालीन शासकहरूको गोर्खाको मनोकामना मन्दिर परिसरमा रुखमा झुन्डाएर मृत्युदण्ड दिएका थिए। उहाँको सम्झनामा साथै नेपाल मगर सङ्घ औपचारिक रूपमा गठन गरेको पहिलो पटक यो कार्यक्रम हुन गइरहेको छ र यसलाई एकबद्धता गराउँदै नेपाली मगर सङ्घ मकाउको पहिलो अध्यक्ष श्री शमशेर थापा मगरज्यू लगायत सबै अतिथिज्यूहरू हामीहरू स्वर्गीय शहीदहरूप्रति र स्वर्गीय शहीदहरूप्रति हामी 1 मिनेटको मौन धारण गर्दैछौँ। कृपया सबैजना आफ्नो स्थानबाट उठी हाम्रा स्वर्गीय लगन थापा लगायत स्वर्गीय हेमबहादुर पुन मगरको सम्झनामा कृपया 1 मिनेटको मौन धारण गर्न सबैजना आफ्नो स्थानबाट उठिदिनु होला। धन्यवाद सबैजनालाई। सामूहिक रूपमा मगरहरूले पुज्ने प्रकृति, सिमे, भूमे, सूर्यदेव, बुद्धदेव, देवी, देउराली, कुलान, पूर्जन, पितृहरूलाई सम्झना स्वरूप संसारकै भलो होस्, सबैमा सुख शान्ति छाओस्, मानव जीवनमा आएको दुःख कष्ट सबै नाश होस् भनी हाल प्रकृति पीडाको रूपमा आएको कोरोना संसारबाट मुक्त होस् भनी पूजा गरी हाम्रो मगरहरूको परिकार जुन माघे सङ्क्रान्तिमा विशेष पकाइन्छ त्यस परिकारलाई हामीले सधैँ पुज्ने गरेका छौँ। त्यसका लागि हामी हाम्रा सल्लाहकारज्यूहरू र अध्यक्षज्यूलाई हाम्रा प्राकृतिक पूजा गरिदिनु हुन, अगाडि आई पूजा गरिदिनु हुन म अनुरोध गर्दछु। कृपया अध्यक्ष शमशेर थापा मगरज्यू, सल्लाहकारहरू सूर्य साङ्ग्यालीज्यू, दुर्गा थापाज्यू र भीम ख्याप्चाज्यूलाई अगाडि आई हाम्रो प्राकृतिक पूजा गरी कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। मगर पुजारी भनी हामीले हाम्रो मगरका विभिन्न कार्यक्रमहरूमा सम्मान गर्ने गरेका छौँ। हाम्रा राम राणाज्यूलाई उहाँले यो पूजाको आरम्भ गरिदिनु हुन केही मन्त्रहरू हुन्छ मगर भाषामा, त्यसका लागि उहाँले आफ्नो मन्त्रहरू भन्न गइरहेका छौँ। धन्यवाद निर्मलाजी। मगरले मान्नै पर्छ यस्तो। म आफ्नै भाषामा अब देउता मन्दिकै पर्ले देउता मन्दिकै लागि नै जानु संस्कार संस्कृति बचटेकै पर्ले जम्मै जानु बचटिया नै काला हिजन चाहिँ चाहसम्म अब भगवानैका लागि साथी हामी ईश्वरै साथी हामी हरेक कुरै साथी हामी र त काला इला मौका आइ सुख मजाले जिन्दगी ज्या जसो लेन र भगवान की मंडी के पर्ले हरेक कुरा चाहिँ संस्कार संस्कृति मंडी पर्ले होटो जान न काला हिजानु मंडी मिलले हिजान काला मात्रै मंडी हैन जम्मै जानु मंडी मंडी खाटा कर मंडी के पर्ले जान पूजा आजा देवी देवता संस्कार संस्कृति इसे म्यागीमा छ नि कालो मिजाको लागि पाचे आल पर्ले काला हिजान पारा अब कालो मिजाको लागि हिजान पाकी पर्ले काला यार जम्मा की शुभकामना देवता की जोडले। यो माघे सङ्क्रान्तिको निम्तो स्वीकार पाल्नुभएका हाम्रा मगर दाजुभाइ दिदीबहिनी साथै अन्य सङ्घ संस्थाका प्रतिनिधित्वहरू होइन र अरू दाजुभाइहरूलाई चाहिँ म जोडले नमस्कार भन्न चाहन्छु। र हाम्रो चाहिँ यसमा अब विगत केही दिन अगाडिदेखि चाहिँ एकदम लागि पर्नु भएको छ होइन। केही समितिका कार्य समितिका दाजुभाइहरू दिदीबहिनीहरू उहाँले निकै खटेर गर्नुभएको छ। हामी सबैले आफ्नो एउटा योगदान दिइएछ होइन। त्यो तरिकाले चाहिँ अब जस राम्रै हुन्छ होला भन्ने उ छ। अब कल्चर ग्रुपको आफ्नै उ छ होइन। अब खटन पटन गर्ने साथीहरूको आफ्नै छ। त्यही तरिकाले चाहिँ अब जस राम्रो हुन्छ होला भन्ने हामीले चाहिँ 150को हाराहारीमा चाहिँ अनुमान लगाइएछ अहिले। त्यही तरिकाले चाहिँ हामीले प्रिपेरेसन गर्छौँ। कार्यक्रमको सफलताको शुभकामना दाइ। हजुर हजुर तपाईँलाई मगरको मगर मात्रै होइन हिमाल पहाड तराई मगरको कोही छैन पराई भने चाहिँ हामी चाहिँ आज चाहिँ यहाँ चाहिँ समस्त सबै चाहिँ जात जातिहरू चाहिँ भेला भएर तैपनि मगरले चाहिँ अझै चाहिँ मगरको संस्कृति संस्कार के रहेछ त अलिकता चाहिँ यो पनि देखाउँ अझै यो संस्कारलाई बचाएर राखौँ जोगाउँ भनेर चाहिँ अलिकता चाहिँ यो चाहिँ थोरै
अब यो नपुग्नु सक्ला, नपुग्नु सक्छ। अब विदेशी भूमि हो, तैपनि हामीले जोरदार चाहिँ अझै चाहिँ कोसिस गरेका छौँ। धेरै साथीहरूले सहयोग गर्यो। अब यो मगर चाहिँ के हो, मगर चाहिँ समाजले चाहिँ के गर्छ, मगरले मान्नुपर्ने चाहिँ के हो रीतिरिवाज, थोरै मात्रै गर्नु खोजेको। यसमा चाहिँ तपाईँहरू पालिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते जोरले माघे सङ्क्रान्तिको विश्वमा रहेको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मकर सङ्क्रान्तिको तर्फबाट माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिडको समयमा हामी आफ्नो देशबाट टाढा भएको कारण नेपाल जान सक्ने अवस्था नभएको कारण हामी आज धेरैभन्दा धेरै दाजुभाइहरू चाहिँ यो कार्यक्रममा सामेल भएका छौँ। यो कार्यक्रम मकर मकाउको दोस्रो वार्षिक उत्सव लगायत मकर सङ्क्रान्तिको अवसरमा यो कार्यक्रम आयोजना गरिएको हो र विभिन्न जात जातिका समुदायका नेपाली दाजुभाइहरू यहाँ उपस्थित हुनुभएको छ। हामी धेरै खुसी छौँ र उहाँलाई हृदयदेखि धन्यवाद जोडले। उपस्थित प्रमुख अतिथिज्यू, मगर समुदायका अध्यक्षज्यू, सम्पूर्ण सङ्घ संस्थाका अतिथिज्यूहरू र मगर सङ्घका पदाधिकारीज्यूहरू र यहाँ पाल्नुभएका सबै दाजु भाइ दिदी बहिनी चेलीबेटी छोरा छोरीहरू सबैलाई जोडले नानीहरूलाई आशीर्वाद। यो चाहिँ नेपालको जस्तो भौगोलिक बनावट छ त्यही अनुसारले हामी पनि विभिन्न जात जाति छरिएर बसेको छ। नेपाल सुन्दर छ, त्यही सुन्दर अनुसारले नै हाम्रो धर्म संस्कार संस्कृति पनि त्यही अनुसारकै छ। साँच्चीकै राम्रै छ। यो मगरले मात्रै माग्ने माघे सङ्क्रान्ति होइन, यो तपाईँ हामी सबैले मिलेर मान्ने यो माघे सङ्क्रान्ति हो। एक आपसमा मिलेर यो संस्कार चाहिँ यस्तो हो, यसरी मिल्दै जाउँ, हाम्रो संस्कृतिलाई पनि बचाउँदै लैजाउँ। यहाँहरू चाहिँ सम्पूर्ण चाहिँ पालिदिनु भयो। मगर सङ्घले चाहिँ यसरी माया गरेर यहाँहरू आइदिनु भयो। यहाँहरूलाई पूर्ण हाम्रो चाहिँ मगर परिवार, मगर सङ्घ मगरको पूर्ण परिवारबाट यहाँलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद उपाध्यक्ष राम राणाज्यू। आजको सांस्कृतिक साँझ कार्यक्रमलाई रोचक र रमाइलो गर्नको लागि स्वागत स्वरूप यस कार्यक्रमको पहिलो नाच म त मगरकी छोरी हजुर बागलुङ जन्मघर बोलको गीतमा हाम्रा पूजा थापा मगर बहिनी नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू साथै मौकाध्यापक आश्रित सम्पूर्ण अतिथिज्यूहरूलाई विशेष गरी नेपालको गणतन्त्र स्थापना भए पछाडि 77 जिल्लामा पाइने यो आदिवासी जनजाति मध्ये 77 जिल्लामा पाइने जाति मध्ये एउटै मात्र जाति हो त्यो मगर जाति। साथै पुर्खौली इतिहासदेखि उहाँहरूको संघर्ष उहाँहरूको मिहिनेत उहाँको एकदम इमान्दारितालाई राज्य सत्ताले व्यवस्था गरे भने उहाँहरूको आफ्नै मौलिक आफ्नै परम्परा आफ्नै युनिटीले गर्दा उहाँहरू धेरै माथिसम्म आउन सक्नुभएको छ। जस्तै कि हामी यहाँ देखिरहेका छौँ यो कार्यक्रममा अटै नअटै मगर जातिको उपस्थिति, यहाँहरूको सक्रियता, यहाँहरूदेखि हामी सम्पूर्ण आदिवासी जनजातिहरू लगायत नेपालमा रहेका सम्पूर्ण जातिहरूले यहाँहरूप्रति आभार व्यक्त गर्दै हामी यहाँहरूबाट सिक्ने अवस्था पाएका छौँ। त्यसले गर्दा मगर समुदायको मगर समाजबाट हामीले उहाँहरूप्रति आभार व्यक्त गर्दै र हामीलाई मकाउमा रहेका नेपाली सहयोगी हजारी भन्ने संस्थाले यो संस्थाप्रति सदैव हतिमालो गर्दै सहकार्य गर्नेछौँ। यो विधानले भ्याएसम्म र यहाँको यो हेल्पिङ अहिलेको विधानले भ्याएसम्म हेल्पिङ विधानले मिल्नेसम्म हामी सदैव सहयोग गर्नेछौँ। विशेष रूपमा मगर जातिहरूले जुन हर्षोल्लास साथ मनाउनुहुन्छ, तर सबै नेपालीहरूले पनि मनाउने यो चाडमा बोलाइदिनु भएकोमा यहाँ
मगर सङ्घ मकाउलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो हर्षोल्लासमय वातावरणमा हामीलाई पनि यहाँ उपस्थित भएर एक दुई शब्द राख्न दिनुभएकोमा धेरै खुसी लागेको छ र यो चाड हामी नेपालीहरूको गर्वको कुरो यो छ कि हामी विविध जात जाति भाषा धर्म संस्कृतिका धनी छौँ। यो नै हाम्रो एउटा विशेषता हो। आज यहाँ मगर दाजुभाइ दिदीबहिनीहरूले यसरी हर्षोल्लासका साथ यसरी यो माघे सङ्क्रान्ति पर्व मनाइरहनु भएको छ। भोलि हामी विभिन्न जात जातिहरूले विदेशको ठाउँमा पनि हामीले यसरी चाहिँ चाडबाडहरू मनाइरहेको देख्न पाउँदा र उपस्थित भएर चाहिँ रमाइलो गर्न पाउँदा हृदयदेखि नै खुसी लाग्छ र यहाँहरूको सम्पूर्ण मगर दाजुभाइ लगायत उपस्थित सम्पूर्ण नेपाली दाजुभाइहरू र देश विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू र मगर समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि यो माघे सङ्क्रान्तिको शुभकामना दिन चाहन्छु। यहाँहरूले बोलाइदिनु भयो, एक शब्द राख्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मगर सङ्घ मकाउलाई। संस्थाबाट पाल्नुभएका आदरणीय संस्थाका संस्थापकहरू र संस्थाका अतिथिज्यूहरूमा र यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म चाहिँ मेरो तामाङ घेदोङ सङ्घको तर्फबाट चाहिँ हाँसो ढाफुल्ला र नमस्ते झोरले भन्न चाहन्छु। आज 2078 साल माघ महिनाको 1 गते सम्पूर्ण नेपालीहरूको चाड र विशेष गरी मगर समुदायको महान चाड, यसको उपलक्ष्यमा सम्पूर्ण यहाँ पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो तर्फबाट चाहिँ शुभकामनाको साथै सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्न चाहन्छौँ। म 2 शब्द यही दिन्छु। धन्यवाद। छोटो मन्तव्य समाप्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। हाम्रो महिला संयोजक नैना गुरुङजी, महिलाहरूको सङ्घ संस्थामा सहभागिता निकै कम भइरहेको बेला उहाँले आफ्नो सङ्घमा आफ्नो सहभागिता देखाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सर्वप्रथम माननीय अध्यक्ष श्री सञ्जय थापाजी, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगण लगायत सबै मगर समाजका दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना एवं आउने वर्षको लागि तपाईँहरू सबैको सुस्वास्थ्य दीर्घायु कामना गर्दै यहाँले हामीलाई जो बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै मेरो यो शुभकामना शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद। धन्यवाद राकेश राईज्यू। यस कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र आज यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मगर समाजसँग आबद्ध दाजुभाइ तथा दिदीबहिनी तथा मगर सङ्घ गैर मगर सङ्घ विभिन्न सङ्घ संस्थाहरूबाट आबद्ध दाजुभाइ तथा दिदीबहिनी लगायत आज यस कार्यक्रममा माघे सङ्क्रान्ति मकर सङ्क्रान्तिमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट तथा किराँत यात्री चुङमुङ मकाउको तर्फबाट यहाँहरूलाई माघे सङ्क्रान्ति माघ 1 गतेको उपलक्ष्यमा मनाउने सम्पूर्ण चाडपर्वहरूको यहाँहरूलाई एकमुष्ट शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो 2 शब्द यही अन्त गर्न चाहन्छु। फेरि पनि शुभकामना। धन्यवाद। र उहाँलाई म धन्यवाद दिन चाहन्छु। र आजको विशेष यस मकर सङ्घ मकाउले जुन आयोजना गर्नुभएको माघे सङ्क्रान्ति कार्यक्रमको अध्यक्षज्यू र विशेष प्रमुख अतिथिज्यू लगायत हरेक सङ्घ संस्थाबाट पाल्नुभएका
अध्यक्षज्यूहरू साथै प्रतिनिधिज्यूहरूलाई एकमुष्ट रूपमा यस माघी मेला माघी पर्व र माघे सङ्क्रान्तिको म शुभकामना साथै धन्यवाद टक्राउन चाहन्छु। मगर जातिहरूले यो मकर सङ्क्रान्तिमा आफ्नो पितृहरूलाई आफ्नो अन्नबालीहरू भित्राउने क्रममा यो एउटा विशेष पर्वको रूपमा लिइन्छ भने अन्य जातिहरूले पनि आफ्नै किसिमले आफ्नै तौर तरिकाले यो पर्वलाई मनाउँदै गरिरहेको देखिएको छ र त्यसले गर्दाखेरि यो विशेषतः म एउटा मगाउ जनजाति महासङ्घको सदस्यको हैसियतले उपाध्यक्षको हैसियतले यो चाहिँ एउटा जनजातिहरूकै पर्व हो भनेर टिकानी साथ भन्न चाहन्छु र यो जनजातिहरूले मान्दै आएको र मनाउँदै जाने पर्व भएको भएर आज यस कार्यक्रमलाई मगर समाजले स्थायी तरिँदै र यो कार्यक्रम आयोजना गर्नुभएको र हामी जनजाति महासङ्घलाई पनि निमन्त्रणा गरेर म जनजाति महासङ्घको तर्फबाट प्रतिनिधित्व गर्नु पाउँदा म आफैलाई गौरवान्वित ठानेको छु। विशेष गरेर हामी यहाँ मगाउमा एकदमै सानो एकदमै भर्खरै हामी उसाउँदै गरेको एउटा संस्था हो जनजाति महासङ्घ भनेको, किनभने हामीसम्म त 1 वर्ष पनि पुगेको छैन र अब आउँदो अप्रिलमा हामी 1 वर्ष कम्प्लिट गर्छौँ। त्यसले गर्दाखेरि हामी जनजाति महासङ्घ हरेक जनजातिको संस्थालाई प्रतिनिधित्व गरेर नेपाल सरकारसँग हाम्रो मागहरूलाई हामी पनि समान हो, हाम्रो पनि हक अधिकार समान हुनुपर्छ, हामी सबै नेपालीहरू एक हौँ र हामी सबै नेपालीले जसरी बाँच्न पाएको छ त्यसरी बाँच्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यो मागलाई हामीले बुलन्द पार्नको लागि चाहिँ जुन यो मकाउमा एउटा जनजाति महासङ्घ हामीले स्थापना गरेको छ र यो स्थापनाको लागि जुन हाम्रो अध्यक्षज्यू भीमकुमार राईज्यूको अध्यक्षतामा हामीले यो वर्ष यो जुन एउटा टिम चाहिँ हामीले जन्माएका छौँ र यो टिमले भावी दिनहरूमा धेरै काम गर्नुपर्नेछ र त्यस कामको लागि सम्भवतः यहाँ जति पनि हामी जातीय संस्थाहरू छौँ मकाउमा, जस्तै तामाङ घेदुङ सङ्घ, शेर्पा सङ्घ, किराँत राई, याखा, मगर सङ्घ, गुरुङ सङ्घ, सबै तपाईँहरू भनेको यस संस्थाको मेन एउटा पिलर हो र तपाईँहरू बिना यो संस्था सम्भव पनि छैन। हामीले नै यो संस्थालाई माथि उठाउनु पर्ने हुन्छ, हामीले नै यस संस्थालाई अगाडि राख्नुपर्ने हुन्छ र यस संस्थाले गर्ने जिम्मेवारी काम कर्तव्य भनेको जति पनि हाम्रो जातीय संस्कार संस्कृति छ त्यसलाई माथि उठाएर त्यसलाई सम्बन्धित ठाउँमा पुर्याउने, हाम्रो सम्बन्धित मागहरू, हाम्रो सम्बन्धित जरुरी कुराहरू सरकार पक्षमा सरकारमा लगेर राख्ने र हाम्रो मागहरूलाई सम्बोधन हुनुपर्छ भन्ने कुराहरू हामी एउटा संस्थाले चाहिँ एउटा मेसेन्जरको रूपमा काम गर्ने भन्ने अभिप्राय छ। यसमा यस जनजाति महासङ्घको बारेमा अलिकति तपाईँहरूको साथ सहयोगको एकदमै जरुरी छ। यो भनेको किनभने सानो भर्खर कलिलो बिरुवा भएको भएर यसलाई जागरणा गर्ने, यसलाई ठुलो बनाउने बढाउने काम चाहिँ हाम्रो काम हो र यहाँ कति रूपमा त साथीहरूले अब अन्य हाम्रो गैर जनजाति साथीहरू पनि हुन्छ र उहाँहरूले यसलाई अलिकति नेगेटिभ रूपले पनि हेर्नुहुन्छ। तर तपाईँहरूलाई म यही मञ्चबाट म के क्लियर गर्न चाहन्छु भने यो जनजाति महासङ्घले कुनै पनि जातीय राजनीति गर्दैन। यो जनजाति महासङ्घले सिर्फ मात्रै हाम्रो जातिहरूको हाम्रो मौलिक अधिकार, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई मान्यता पाउनुपर्छ र नेपाल सरकारले यसलाई मान्यता दिनुपर्छ र यो मात्रै माग हो। हामीलाई कुनै राजनीति गर्नु छैन, कुनै केही गर्नु छैन र यसको लागि यो सम्भव जबसम्म छ तपाईँहरू गैर जनजाति साथीहरूले जबसम्म सपोर्ट गरिदिनुहुन्छ तब मात्र यो म हुन्छ। हस् त, धन्यवाद। म यति भन्दा मेरो म नाम भन्दै जान्छु, कृपया अगाडि आइदिनु होला है। राजकुमार पौडेलजी 500। त्यसै गरी बेग बहादुर गुरुङज्यू, उहाँले हामीलाई त्यसै गरी हामीलाई आर्थिक त्यसै गरी चित्र गुरुङज्यू हामीलाई रामकुमार राईज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरी मङ्गल सिंह तामाङज्यू हुनुहुन्छ। यसै गरी 500 रुपियाँ दिए हामी तालिका साथ उहाँलाई धन्यवाद दियौँ। त्यसै गरी प्रेम तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद। अगाडि आइदिनु होला। किराँत याक्थुङ सुन्नुहुन्छ अध्यक्षज्यू।
त्यसै गरी अघि भर्खरै हामीलाई आदिवासी जनजातिका मकाउका कार्यवाहक अध्यक्ष कलबहादुर तामाङज्यूले पनि कृपया अगाडि आए हाम्रो सम्मान प्राप्त गर्नु। सम्पूर्ण आर्थिक सहयोग गर्नुहुने हाम्रा अतिथि दाजुभाइहरूलाई मगर सङ्घ मकाउको तर्फबाट हृदयदेखि धन्यवाद र जोरदार एउटा ताली जाओस् न। मगर सङ्घ मकाउले सबैलाई समेट्ने कोसिस सदैव गरिरहेको हुन्छ र यसपालिको कार्यक्रम भने भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको हामी देखिरहेका छौँ। कार्यक्रमलाई अगाडि बढाउँदै कृपया अध्यक्षज्यूहरू आफ्नो यथास्थानमा स्थान ग्रहण गरिदिनुहोला। सर्वमान्य हाम्रो त्रिपक श्री मगरज्यूलाई अगाडि बोलाउन चाहे मैले। उहाँले हाम्रो कला संस्कृतिको संयोजक पनि हुनुहुन्छ मगर सङ्घ मकाउको। कृपया कदर पत्र प्रदान गरिदिनुहोला। त्यसै गरी हाम्रो अर्को दाइ हुनुहुन्छ सुमन पुन मगरज्यू। उहाँले पनि आफ्नो कला संस्कृति जोगाउनमा हामीलाई निकै सहयोग गरिराख्नु भएको छ। कार्य समितिको सदस्य पनि हुनुहुन्छ। दाजुभाइहरू तालीमा कन्साइ नगरौँ है। त्यसै गरी देवी पुन मगरज्यूलाई पनि हामी उच्च सम्मान गर्न चाह्यौँ। देवी पुनज्यू हाम्रो कला संस्कृतिलाई जोगाइराख्नु भएकोमा धेरै धेरै धन्यवाद। मगर सङ्घको कार्यक्रम मात्र नभई विविध सङ्घ संस्थाको कार्यक्रममा गएर पनि उहाँले प्रस्तुतिहरू गरिराख्नु भएको छ। त्यस्तै प्रस्तुति दिनेमा हाम्रो अतुलनीय हामीले उहाँको तारिफ के गरिराख्नु होइन। उहाँ निकै साहसी महिला पूजा बहिनीले हामीलाई यति धेरै सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। कार्यक्रमहरूको समाचार प्रसारण गरी यस सङ्घलाई अतुलनीय विशेष योगदान दिनुभएको छ। गैर मगर हुनुहुन्छ। हामीले पोहोर साल पनि उहाँलाई यसरी नै सम्मान गरेका थियौँ। उहाँ हुनुहुन्छ सञ्जीव कोयज्यू। कृपया अगाडि आइदिनु होला सञ्जीव कोयज्यू। हामीलाई आगामी दिनहरूमा पनि तपाईँले यसरी नै सहयोग गरिरहनुहुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। एकचोटि हल्ला जोडसँग। यसै गरी अलिकति पछाडि राखिदिनु होला। भरत थापा मगरज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी चित्र थापा मगरज्यूलाई पनि गरे के सामानहरूको आवश्यक परेको छ उहाँहरूले हामीलाई सबै कुरामा सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी पहिलो प्रदान गर्न चाहन्छौँ। पूर्व कार्यकालमै हामीलाई निकै सहयोग गर्नुहुने हाम्रो आर्थिक भार ठेगेर बस्नु भएको हाम्रो नितु दिदी कार्य समितिमा नबसे पनि उहाँले आफ्नो सहयोग निरन्तर गरिराख्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। हिरा थापा मगरज्यूलाई पनि नियुक्ति पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सूर्य कुमार थापाज्यू उहाँ
उपस्थित हुनुहुन्न, हामी पछि दिनेछौँ। त्यसै गरी महासचिवमा नियुक्ति हुनुभएको छ भुवन पुन मगरज्यू। हाम्रो सचिवमा द्रोणबहादुर थापा मगरज्यूलाई नियुक्ति गरिएको थियो। प्रेम बहादुर थापा मगरज्यूलाई नियुक्ति गरेको छौँ। प्रेम बहादुर थापा मगरज्यू, उहाँ आफ्नो नियुक्ति पत्र प्राप्त गर्न कृपया अगाडि आइदिनु होला। हामीले कार्य समिति यही वार्षिक उत्सवमा बाँड्ने योजना रहेको हुँदा सहकोषाध्यक्षमा हाम्रो नेक सेङ्जाली ज्यू हुनुहुन्छ। नेक सेङ्जाली ज्यू कृपया अगाडि आइदिनु होला। त्यसै गरी सदस्यहरू हाम्रो त्रिपक्षिस मगरज्यू सदस्य हुनुहुन्छ कार्य समितिको। मानबहादुर थापाज्यू कृपया अगाडि आइदिनु होला। त्यसै गरी ईश्वर पुन मगरज्यूलाई पनि अगाडि बोलाउन चाहे। ईश्वर पुन मगरज्यू। हाम्रो अर्को सदस्य रहनु भएको छ भरत थापा मगरज्यू। भरत थापा मगरज्यू कृपया अगाडि आइदिनु होला है। दीपक श्रेष्ठ मगरज्यू पनि कृपया अगाडि आइदिनु होला है। हामीले भर्खरै यहाँ गुरुङ समाज मकाउका अध्यक्षज्यूलाई उपस्थित भएको देख्यौँ। त्यसै गरी जो कृपया अगाडि आई नियुक्ति पत्र प्राप्त गरिदिनु होला। गरी हाम्रो अर्को सदस्य हुनुहुन्छ चित्र थापा मगरज्यू, कृपया अगाडि आइदिनु होला। चित्र थापा मगरज्यू। त्यसै गरी हाम्रो अर्को सदस्य हुनुहुन्छ हाम्रो अग्रज दाजु चन्द्र पुलामी मगरज्यू, कृपया अगाडि आइदिनु होला। चन्द्र। त्यसै गरी अन्तिम सदस्य हुनुहुन्छ म आफै निर्मला थापा मगर। त्यसै गरी हङकङका हाम्रा पूर्व पहिलाको कार्य समितिमा उहाँ हुनुहुन्थ्यो बिन ख्याम्चा मगरज्यूलाई पनि सल्लाहकारको नियुक्ति गरेकोमा फेरि पनि उहाँलाई नियुक्ति पत्र प्रदान गरिदिनु हुन हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को सल्लाहकार हाम्रो विशेष दाई दुर्गा थापा मगरज्यूलाई पनि सल्लाहकारमा नियुक्ति पत्र प्रदान गरिदिनु हुन हाम्रो अध्यक्ष शमशेर थापा मगरज्यूलाई अनुरोध गर्दछु। हाम्रो कार्य समितिले पूर्णता पाएकोमा हामी जोरदार तालीका साथ यसलाई सम्मान सम्पन्न गरौँ। हाम्रो कार्य समितिले पत्रमा पूर्णता पाएको छ। आजको यो दोस्रो वार्षिक उत्सवले हामी अब भने बाँसुरीको धुनमा जाँदैछौँ है।
उच्च स्वर नपुऱ्याउ म त यहाँ र हाम्रा अरू साथीभाइहरू हाम्रो यस माघे सङ्क्रान्तिको अब शुभकामना म सम्पूर्ण यहाँ आउने उपस्थित महानुभावहरूलाई दिन चाहन्छु है। अब मेरो भन्नु धेरै छैन, अब सबैले भनिसक्नु भएको छ र यो साथसाथै अब सम्पूर्ण यहाँ उपस्थित हाम्रा साथीभाइ दिदीबहिनी र सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका मित्रहरूलाई म यस माघे सङ्क्रान्तिको उपलक्ष्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा खटिनुभएका हाम्रा मित्रहरू सम्पूर्ण कार्य समिति सदस्यहरूलाई चाहिँ मुरी धन्यवाद भन्दै आजको यस कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्न चाहन्छु। जय मङ्गलनाथ।